हो समाजसेवाको नाममा ढोङ गरिएको व्यक्ति हो। किनभने छोडिदिनुहोस् त्यस्ता फ्यानसँग म डराउँदिन। ए पत्रकारजी, म डराउने मान्छे जस्तो लाग्यो तपाईँलाई? कृष्ण कडेलले पनि तपाईँलाई फोन गर्नुभयो, सविता माता मेरो लाइफको बारेमा यसो हेरिदिनु भनेर। कृष्ण कडेल भन्या को छ? जनतालाई झुक्याउन चाहिँ पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन। यो एक नम्बर ठग हो। यो समाजसेवाका नाममा फाउन्डेसन खोलेर नानाभाती गरेर समाजसेवाका नाममा चाहिँ यो गरे त्यो गरे। एउटा ए माताजी, यहाँबाट करोड लगाएको छ यो फटाले। अब हामी आउँदैछौँ, दुई चारजना ग्याङ लिएर हाम्रो पैसा फिर्ता माग्दैछौँ। आओ साथी हो भन्ने मैले पनि। नमस्कार, यति बेला तपाईँहरू सम्पूर्ण मिडियाहरू हेर्दै हुनुहुन्छ। आज चाहिँ हामी देशमा घटेका विभिन्न घटनाहरूको बारेमा कुराकानी गर्नको लागि सविता माताकामा आएका छौँ। माताजी, तपाईँलाई स्वागत छ, नमस्कार हाम्रो मिडियामा। धन्यवाद, नमस्कार सम्पूर्ण नयाँ र पुराना सम्पूर्ण मिडियाहरूलाई र हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई र मेरा फ्यान लगभग करोड जति हुनुहुन्छ होला उहाँहरू सम्पूर्णलाई, देश अनि विदेशमा बढी हुनुहुन्छ उहाँहरू सम्पूर्ण हुनुहुन्छ। नर्मल हो नि भाइ, त्यो त नर्मल हो, नर्मल हो मेरो लागि। आमामा भन्नुपर्छ र भविष्यवाणी हेर्न थालेको 28 वर्ष भइसक्यो। कति? 28 वर्ष भइसक्यो। 28 वर्ष अन्त चर्चामा आएकै 23-24 वर्ष भइसक्यो। करोड त मेरो लागि केही पनि होइन भाइ, म दिनकै हजारसँग कुराकानी गर्छु नयाँ नयाँ मान्छेहरूसँग। आज त तपाईँको घरमै आएका छौँ हामी, एकजना पनि छैन त मान्छे। आज मेरो छुट्टी हो नि भाइ, यहाँ भन्दा नि फोनको कुरा गर्दैछु म, त्यो भेटेर हजारजना भेट्ने भन्न खोजे होइन। फोनबाट प्रत्यक्ष भेटेर, आज त शुक्रबार हो, मङ्गलबार र शनिबार हेर्छु, मलाई आज भोलि अलि त्यति सन्चो छैन, बाहिर जाने तयारीमा छु। त्यही भएर कृष्ण कडेलले पनि तपाईँलाई फोन गर्नुभयो, सविता माता मेरो लाइफको बारेमा यसो हेरिदिनु भनेर। कृष्ण कडेल भन्या को? इन्द्रेणीका सञ्चालक कृष्ण कडेललाई यति बेला जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता हालिन् एकजना पीडितले। हजुर, कृष्ण कडेललाई चिन्नुहुन्न? अब म होइन, मैले भेटेको छैन, नभेटेको मान्छे मैले चिन्छु तपाईँलाई कसरी भनौँ। अर्को कुरा, म त्यो लोकदोरी त्यो कार्यक्रमहरू म हेर्न पनि भ्याउँदिनँ। अर्को कुरा, म मेरै धन्दामा व्यस्त छु, म बिहानदेखि बिजी भएको मान्छे, रातिको 3 बजेसम्म फोन देश विदेश मान्छेसँगै सेवामा व्यस्त हुन्छु। म 3 बजेर 15-20 मिनट जाँदा सुत्ने हो भाइ रातिको, होइन एकछिन पाएको होइन, त्यति साह्रो पनि भन्नु पर्दैन पत्रकार भाइ, त्यति साह्रो पनि भन्नु पर्दैन। नचिनेर म दृष्टिबिन पनि होइन, मेरो कान नसुन्ने म बहिरो पनि होइन है, तर मैले मान्छे भेटाएको छैन पहिल्यैदेखि, ती मान्छे मलाई चाहिँ अलि मनपर्ने मान्छे होइनन्, किन भनेर प्रश्न गर्नु होला तपाईँहरूले। ओह्रालो लागेको बाछालाई मृगले पनि खेच्छ भन्छ नि, त्यही भएको त होइन माता, तपाईँ पनि मलाई मन परेको थिएन पहिला भन्नुहुन्छ। अब मैले 2075 सालमा त्यो कमला घिमिरेर चर्चामा आएको बेला म पनि यही ठाउँमा थिएँ त्यतिखेर पनि, र यहाँ तल घर केही पनि थिएन, यहाँ खोला जस्तो थियो तल। त्यहाँ इन्टरभ्यू दिँदाखेरि उहाँको पनि चर्चा चलेको थियो र समाजसेवाको नाममा निकै नै चर्चित हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि, समाजसेवा आफ्नो गोजीको पैसाले उहाँले सहयोग गर्नुभएको हो, कस्तो मान्छे हो उहाँ, आफ्नो मागेर पैसाले सहयोग गरिराख्नु भएको छ भने उहाँलाई समाजसेवा भन्न मिल्दैन, अर्काको मागेर अर्काको पैसा सेवा गर्ने मान्छे हो उहाँ, व्यापारीको भन्नु मागेर समाजसेवी भन्न मिल्दैन, भन्न मिल्दैन भने ठ्याक्क भन्नुहोस् के भन्न पर्छ त? अब त्यो त एउटा सामाजिक रूपमा एउटा ढोङ्गिने हो भन्न चाहन्छु म। सामाजिक रूपमा ढोङ्गिने हो भन्न चाहनुहुन्छ? हो, समाजसेवाको नाममा ढोङ गरिएको व्यक्ति हो। किनभने छोडिदिनुहोस् त्यस्ता फ्यानसँग म डराउँदिन। ए पत्रकारजी, म डराउने मान्छे जस्तो लाग्यो तपाईँलाई? जबकि एउटा केटी मान्छेले भविष्यवाणी हेर्नु हुँदैन, विवाह गर्नुपर्छ, छोरी मान्छे यस्तो काम गर्दैनन् भन्ने अवस्थादेखि चलेको मान्छे म किन डराउनुहुन्छ? अब त होइन, समायो भने लगाइदिनुहुन्छ होइन, यहाँ त अनेक थरीका मान्छे आउँछन् भाइ, म त्यस्तो खालको धर्म गर्ने मान्छे हो, त्यस्तो खालको कुरा मसँग नजोड्नुहोस्। कसले कहाँ हात उठायो भने मात्रै समायो भन्ने लाउनेलाई उतै प्रश्न गर्नुहोस्, मसँग होइन। तर म कृष्ण कडेललाई मान्छेसँग जोगिन पर्दो रहेछ, जोगिन नसकेको कारण आज कडेललाई जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भयो। ए एकछिन पखौँ, एकछिन पखौँ, समाजसेवाको नाममा उहाँ एउटा आर्मीबाट रिटायर हुनुभएको रहेछ, उहाँको सम्पत्तिहरू के कति छ त्यो सरकारले उहाँले जान्नुहुन्छ, त हामीलाई मतलब भएन, धनी पनि होला, धनी बाबुको छोरा होला, धेरै कमाउनु भयो होला, त उहाँको कुरा हो। तर सामाजिक रूपमा उहाँले जो अमेरिका गएर
अस्ट्रेलिया अथवा विभिन्न ठाउँमा जहाँ जहाँ जानुभएको छ जनतासँग मागेको पैसाले मैले यो गर्छु, मैले यहाँ गरिदिएँ, म कृष्ण कडेल हुँ, मैले यति पठाएको थिएँ, मैले यति लत्ता कपडा गरेँ, अर्काको पैसाले किनेर मैले फलानाले पठाएर गरेको भन्न पो सुहाउँछ त हौ। ल मैले युट्युबबाट त उनले आफ्नै पैसा हो नि त, अब पठाउ त युट्युबको पैसा कति आउँछ बाबु, तपाईँलाई पनि थाहा भएकै कुरो होला, मेरो पनि युट्युबमा 3 महिनामा $100 आउँछ। ए हो र, अब त्यो हो भने चाहिँ म पनि मिडियाकै मान्छे हो, मैले पनि मिडियाको पत्रकारिता मैले पनि अध्ययन गरेको छु, किनभने मलाई पनि थाहा हुन्छ के कति पैसा आउँछ, कति भ्युज आउँदा कति डलर कमाइन्छ भन्ने कुरा यो पनि थाहा हुन्छ। जनतालाई झुक्याउन चाहिँ पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन, यो एक नम्बर ठग हो। यो समाजसेवाका नाममा फाउन्डेसन खोलेर नानाभाती गरेर समाजसेवाका नाममा चाहिँ यो गरेँ त्यो गरेँ। एउटा कुरो तपाईँलाई भनौँ, एकजना पत्रकारै हो मेरो साथी हो, उहाँलाई अलि म तपाईँलाई नम्बर दिन्छु, उहाँसँग तपाईँले अन्तर्वार्ता लिनुहोला, उहाँले बोलिदिनुहुन्छ। एकजना पीडित किडनी फेल भएको मान्छेलाई लिएर जाँदा बल्ल बल्ल वर्ष दिनमा जम्मा 5,000 दिएको अरे हौ, वर्ष दिनमा मान्छे मरिसकेपछि होइन, अब कार्यक्रममा टन्न ए कर्णेलले दिएको रहेछ, यता सुन्नु न, नेपालमा 27 खर्ब ऋण छ के कर्णेलले सबै यता लिएर बाँड्दै गरे त होइन, बडो अप्ठ्यारो पो कुरो भयो त। नेपालको ऋण 27 खर्ब ऋण हुँदैछ, अब देखाउँदैछ बिस्तारै यो बाढी हेर्दै जानु विचार गर्नु, कहिले आउँछ यो आउँछ। तपाईँको मतलब यो पनि हो कि कर्णेलले एकजनालाई चाहिँ एकजनालाई होइन सबैलाई यस्तै हो, कोही कोही परे होला नि चर्चा कमाउनको लागि, अनुहार मुख देखाउँदाखेरि ठुलै हुँदो रहेछ त अनि युट्युबमा देख्दाखेरि, खोइ म त पहिल्यैदेखि चर्चित हुँ, मेरो नाम त रेडियो मिडिया कर्मी साथीहरू पहिल्यैदेखि रेडियो कान्तिपुर सप्तकशी एफएम होइन इमेज एफएम योबाट चर्चा कमाएको मान्छे हो कि म, मलाई चाहिँ के लाग्छ भने बडो अचम्म अनौठो चाहिँ लाग्दैन, नेपाल टेलिभिजन अन्तर्वार्ता दिइसक्या, रेडियो नेपालमा पटक पटक अन्तर्वार्ता दिइसकेका मान्छे हुँ म, अहिले बिचमा आएर यो 8, 10, 12, 11 वर्ष भयो होला युट्युब आएको, यसमा दिँदाखेरि कुनै ठुलो कुरो म चर्चा हुन पनि आएको होइन, तर म भन्छु कृष्ण कडेलको टिभीमा देखिनकै लागि मान्छेले करोड पनि खर्च गर्दा रहेछन्, लाखौँ पनि खर्च गर्दा रहेछन्, अब बिस्तारै बुझ्दैछन्। अमेरिकाबाट एउटा फोन आइरहेछ, कुरो गरौँ तपाईँलाई म अलिकति, ए माताजी यहाँबाट करोड लगाएको छ यो फटाले, अब हामी आउँदैछौँ 2-4 ग्याङ लिएर हाम्रो पैसा फिर्ता माग्दैछौँ, आओ साथी हो भन्ने मैले पनि हजुर, आज 3 दिन मात्रै हुँदैछ, अब अमेरिका, अब त्यो हेर्नु न, एउटा लोग्ने मान्छे तपाईँहरू लोग्ने मान्छे हो नि, अलग्गै हुनुहुन्छ नि त, मेरोमा पनि अलग्गै, म त यसरी हात बाँधेर बस्छु भनिदिने मात्रै हुँ, आफै टिका लाउनुपर्छ सबैजना अलग्गै, किनभने माया बस्छ भनेर म मान्छे छुन छोडेँ है, 5 वर्ष भयो, माया बस्छ क्या, जो कोहीलाई नेगेटिभ इनर्जी आफूलाई सर्यो, अर्को कुरा प्रेम बस्छ, किन छोइराख्नु पऱ्यो, किन अँगालो मारिराख्नु पऱ्यो, अब यहाँनिर त तपाईँहरू केटा मान्छे अलग्गै हुनुहुन्छ, सविता माता कडा छे, यो केटीलाई चलाउनुहुन्न, यो केटी सिंह जस्तै हो, बाघ जस्तै हो, ढुक्रियो भने तर्सिएर भाग्नुपर्ने स्थिति आउँछ भनेर अस्ति एउटा स्ट्याटस पनि लेखेको थिएँ मैले, त्यही भएर पत्रकार अलग्गै छन् है यहाँ मेरा भाइहरू, अलग्गै हुनुहुन्छ तपाईँहरू, कोही कोही नयाँ अनुहार छ, केही केही पुराना अनुहारका पनि हुनुहुन्छ, पुराना अनुहारकाले महिनौ दिनदेखि फोन गरेर फोन उठाएन भनेर रिसाएर फेरि 22 दिनपछि फोन गरेर मेरामा टुप्लुक्क आइपुग्नु पर्यो, किनभने म जिल्ला घुम्दै थिएँ, धर्मकर्ममा व्यस्त थिएँ, मठ मन्दिरमा व्यस्त थिएँ, पुराणमा व्यस्त थिएँ, मेरो आफ्नो काम यो छोडेर भर्खर आएको हो कि भाइ, अनि त्यस कारणमा यहाँ दिनमा 50 फोन आए पनि एकजनाले पालो पाउँछ, किनभने ती 50 फोन गरेको ठाउँमा ती 49 चाहिँ कोही मासु खाएका हुन्छन्, कोही चुरोट खाने हुन्छन्, कोही नेगेटिभ इनर्जीका हुन्छन्, 1 महिनापछि आउनुहोस्, 15 दिनपछि आउनुहोस् भने हुन्छ मैले। ए भाइ मेरो उपचार होइन त, म धामी होइन त, म झाँक्री होइन त, म त्यो माता गर्नेवाला होइन त, म भविष्य व्यक्ता हुँ, भविष्यवाणी गर्छु, रूप हेरेर अनुहार हेरेर भौगोलिक देश मात्र होइन विश्वको हेर्छु, मेरो अरू त विशेष भएका छन्, धामी झाँक्रीलाई सोध्नुहोस् पत्रकारजी। तपाईँले मलाई सविता आचार्यलाई क्वेसन सोध्ने प्रश्न यो होइन, प्रश्न सोध्ने यो उता उजुरी परिसकेको छ, अदालतले दिने कुरो, सविता आचार्य अदालत हो, एउटा कुरो चाहिँ भनौँ, एउटा कुरो चाहिँ भनौँ, आजभन्दा 14-15 दिन अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, त्यस पछाडि केस पर्यो, जे लेखेको थिएँ ती हेर्नुहोस्, अहिले खोजिहालौँ पत्रकार बाबु,
भाई मेरो फेसबुकमा गएर हेरिहालौँ, चार पाँच सय जनाले त्यहाँ चार पाँच हेर्नुहोस्, आज आज भिडियो राख्नुहुन्छ होला, चौध तेह्र चौध दिन भयो होला होइन, तेह्र चौध दिन अगाडि म उता जानुभन्दा अगाडि नै हो सप्तरी, त्यस समातेर लाने कुरा म समात्ने सिआइबीको मान्छे होइन, तर यिनलाई कानुनी रूपमा कठघारामा उभ्याउनु पर्छ, उभिन्छन्। केको अब यसो छ नि त, पत्रकारलाई स्थान चाहियो भनेर पत्रकारसँग क्यामेरामा जहाँ बाटामा भेटो त्यहीँ अर्का भविष्यवाणी गरिहाल्ने त परेन, चाहिँदैन मलाई स्थान, कठघारामा जान्छन् ती महिला पीडित हुन्,